नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। गंगा चौधरीलाई पाखा लगाउने दलले सरिता गिरीलाई कुनै दिन काख लियो भने अनौठो नमाने हुन्छ। एमसीसी एसपीपी देखि नागरिकता विधेयकसम्मका मामिलामा कडा प्रतिवाद गर्ने भीम रावललाई एमालेले किक आउट गरिदियो। कमल थापा एमालेका प्रिय हुन सफल भए, तर भीम रावल र घनश्याम भुसालले टिकटै पाएन। महाकाली सन्धि राष्ट्रघात हो भनेर विपक्षमा उभिने अधिकांशको राजनीति समाप्त भयो। अहिले विदेशी प्रभावबाट गरिएका केही संदिग्ध कामहरूको विरोध गर्ने राजनीतिज्ञहरूलाई राजनीतिक दलहरूले नै सिद्ध्याउँदैछन्। यो देशमा सबै खाले कुकृत्य गर्न पाइन्छ, तर देशको पक्षमा बोल्छु भन्न पाइँदैन। देशका लागि बोल्छु भन्नेहरूलाई विदेशीले होइन स्वदेशीले नै सिद्ध्याइदिन्छन्। यो कुनै भावावेशको कुरा होइन, विगतदेखिका घटनाक्रमले पुष्टि गरेको तथ्य हो। एमालेमा भीम रावल घनश्याम भुसालदेखि गंगा चौधरीसम्मले टिकट नपाउनुमा पार्टीभित्रको आन्तरिक कारण प्रमुख हो भनिएको छ, तर पनि यसका अन्य आयामहरूलाई नजरअन्दाज गरिहाल्न भने सकिन्न। तीन भीम, भीमसेन थापा, काजी भीम मल्ल र अहिले भीम रावल बीच अहिले कुनै अनौठो संयोग त पर्दै छैन। यो विषय पनि निहाल्नु पर्ने भएको छ। देशमा प्रजातन्त्र आएको त उहिले हो। 63 सालमा लोकतन्त्र पनि आयो। अहिले त गणतन्त्र नै छ। अनेक खालका तन्त्र मन्त्र देखियो, तर यो देशका राजनीतिक दलहरू चाहिँ कुनै मुखियाले चलाएको परम्परागत प्रशासन जस्तो छ। दलका मुखियाको भक्तिगान गाउँदा टिकट पाइन्छ, तर विरोध गरे राजनीति नै चैट पारिन्छ। वाक स्वतन्त्रताका लागि लडेका राजनीतिक दलमा त्यो दलका नेता कार्यकर्ताले त्यो मात्रै बोल्नुपर्छ जुन त्यो दलका मुखियालाई मनपर्छ। नेतृत्वको स्वस्थ आलोचना पनि गर्न पाइँदैन। यस्तो ढङ्गको दल चलाउनेहरूले दुनियाँलाई वाक स्वतन्त्रताको पाठ पढाउँछन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड यसपटक गोर्खाबाट चुनाव लड्ने भएका छन्। अध्यक्ष दाहालले काठमाडौँ, सिराहा, रोल्पा र चितवनबाट चुनाव लडी नै सकेका छन्। काठमाडौँका जनताले सुरुमै प्रचण्डलाई रुचाएनन्। सिराहा, रोल्पा र चितवनमा उनले चुनाव जिते। एकपटक जितेपछि फेरि त्यही क्षेत्रबाट चुनाव लड्ने आँट प्रचण्डले देखाएनन्। राष्ट्रिय नेता भएपछि मिलेसम्म सबैतिरबाट उठ्ने उनको समभाववाला चाहना हो अथवा जनतालाई पटक पटक झुक्क्याउन सकिन्न भने निष्कर्ष हो, त्यो थाहा छैन। चितवन 3बाट दर्जनौं आश्वासन देखाएर चुनाव जितेका प्रचण्डले आफ्ना बाचा पूरा गरेका थिएनन्। चुनावको मुखमा विगतका बाचा सम्झिँदै केही विकास योजनाको शिलान्यास गरेका थिए। प्रचण्डले गरेको त्यो शिलान्यासलाई जनताले छल कपटको रूपमा बुझे। सम्भवतः फेरि पनि चितवनबाट चुनाव जित्न सकिन्न भन्ने लाग्यो वा के भयो। प्रचण्ड गोरखा 2 पुगेका छन्, त्यो पनि बाबुराम भट्टराईसँगै। गोरखा 2बाट बाबुरामले चुनाव जित्दै आएका थिए। यसपटक प्रचण्डलाई आफ्नो निर्वाचन क्षेत्रमा चुनाव जिताउन बाबुराम आफै सक्रिय भएका छन्। विगतमा बाबुरामले प्रचण्डलाई लडाकु शिविरको अरबौं रकम खाने भ्रष्टाचारी भन्ने गर्थे। यसपटक भट्टराईले छोरी मानुषीका लागि टिकट सुरक्षित गरेर आफै चाहिँ चुनाव नलड्ने निष्कर्षमा पुगेका छन्। युवा पुस्तालाई अघि सार्ने बाबुरामको यो कदम सराहनीय मान्नुपर्छ। तर युवा छान्दा सुरुमा आफ्नै छोराछोरी, महिला छान्दा सुरुमै आफ्नै पत्नी छान्ने नेपाली राजनीतिको शैलीबाट भट्टराई मुक्त हुन नसकेका हुन् कि? काङ्ग्रेसमा पनि यसपटक चुनावको टिकटले निकै रौनक ल्यायो। प्रधानमन्त्री पत्नी आर्जु राणाका स्कुलका ट्रस्टी विश्व पौडेल, व्यापारिक साझेदार भनिएका शिक्षाका व्यापारी उमेश श्रेष्ठलाई पनि काङ्ग्रेसले टिकट दिएको छ। तर सभापति शेरबहादुर देउवासँग दुश्मनी स्तरको सम्बन्ध भएका भनेर चर्चा गरिने मिनेन्द्र रिजालले टिकटै पाएनन्। मिडिया क्याम्पेनिङमा सफल अर्थशास्त्री स्वर्णिम वाग्ले काङ्ग्रेसबाट टिकट पाउने मामिलामा सफल हुन सकेनन्। अलि अघि एमाले अध्यक्ष केपी ओलीले सिङ्गल भिड्ने हुकार गर्थे। अहिले स्पष्ट रूपमा सत्ता गठबन्धन र विपक्षीको गठबन्धन बनेको छ। सत्ता गठबन्धनमा बसेर सत्ताको रसमलाई चाटेर ओलीको सत्तो सराप गरेर मनका चाहना, पार्टीका कामना पूरा गरिसकेपछि अहिले जनता समाजवादीका अध्यक्ष उपेन्द्र यादव फेरि केपी ओलीतिरै ढल्केका छन्। अवसरवादको असली नमुना हेर्न मन हुनेले अब उपेन्द्र यादवको फोटो हेरे पुग्छ। यसपटकको चुनावमा प्रचण्ड, देउबा, केपी ओली, उपेन्द्र यादव आदिले चुनाव जितेमा त्यो कुनै रोचक विषय हुने छैन, तर उनीहरूले चुनाव हारेमा त्यो बढी सनसनी हुनेछ। काठमाडौँमा प्रकाशमानलाई रविन्द्र मिश्रले पहिले झै टक्कर देलान् वा नदेलान्
चितवन 2 मा रवि लामिछानेले कांग्रेसका उमेश श्रेष्ठ एमालेका कृष्ण भक्त पोखरेललाई लडाउन सक्लान् नसक्लान् यो भिडन्तमा यसपटक मानिसहरूको अवश्य ध्यान जानेछ। आउन सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा आज पनि विविध विषयसहित कार्यक्रममा उपस्थित भएका छौँ। न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ र आजको कार्यक्रममा हामी प्रतिनिधि सभा र प्रदेश सभाको उम्मेदवारी मनोनयनको विषयमा चर्चा गर्नेछौँ। केही दलका प्रभावशाली नेताहरूले समेत टिकट नपाएपछि उनीहरू असन्तुष्ट बनेका छन्। आफूमाथि प्रश्न उठाउने, आलोचना गर्ने, प्रतिस्पर्धामा आम्ने सामने हुन चाहने नेताहरूलाई अहिले करियर नै नरहने गरी किनारा लगाइएको अवस्था छ। त्यो पनि नेतृत्व तहबाटै। यसबारे आज हामी केही व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ र यस्तै आजको कार्यक्रममा क्रिकेटर सन्दीप लामिछाने प्रकरणमा नयाँ ट्विस्ट आएको विषय पनि समावेश गर्नेछौँ। नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्षले जाहेरी दिने किशोरीको उमेर 18 वर्षभन्दा माथि भएको अभिव्यक्ति दिएपछि यो प्रकरणमा नयाँ ट्विस्ट आएको छ। यसबारेको फलोअप रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ र यस्तै आजको कार्यक्रममा पाटन अस्पतालको लापरवाहीका कारण एक गर्भवतीको मृत्यु भएको प्रसङ्ग सहितको रिपोर्ट पनि हामी कार्यक्रममा समावेश गर्दैछौँ र प्रधानमन्त्री समेतको फोटो फेसबुकमा राखेर आफूलाई नेपाली काङ्ग्रेसको नेता हुँ भन्दै ठगी गर्ने एक ठग बारेको खुलासा पनि आजको कार्यक्रममा हुनेछ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ, जसका लागि हामीसँग जोडिने माध्यम हामीले खुला गरिसकेका छौँ। कुनै पनि समस्या पर्नु भएको छ, कुनै पनि आपद विपदमा पर्नु भएको छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र आफ्ना गुनासाहरू, आफ्ना समस्याहरू कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाएर राख्न सक्नुहुनेछ भन्दै दर्शकहरू, अब पालो ताली र गालीको। यसअघिका केही श्रृङ्खला, दसैँ विशेष श्रृङ्खला हामीले प्रस्तुत गरेका थियौँ। सोही कारण ताली गालीको प्रश्न हामीले सोधेका थिएनौँ। ताली र गालीका लागि आजको प्रश्न भने यस प्रकार छ। सत्ता र विपक्षी गठबन्धनमा रहेका धेरै नेताहरू यसपटक बागी उम्मेदवार बनेका छन्। आफूले टिकट नपाउँदा बागी उम्मेदवार बनिहाल्ने यो शैलीलाई अवसरवादसँग जोड्न मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब आजको पहिलो विषय, प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि उम्मेदवारको मनोनयन आज सम्पन्न भएको छ। 77 जिल्लामा प्रतिनिधि सभा सदस्यतर्फ 165 निर्वाचन क्षेत्र र प्रदेश सभातर्फ 330 वटा निर्वाचन क्षेत्रमा उम्मेदवारहरूले मनोनयन दर्ता गरेका हुन्। प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले डडेलधुरामा वारेस मार्फत मनोनयन दर्ता गराएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गोरखा 2बाट मनोनयन दर्ता गराएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झापा 5बाट मनोनयन दर्ता गराएका छन्। एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव नेपालले रौतहट 1बाट मनोनयन दर्ता गराएका छन्। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले झापा 3बाट मनोनयन दर्ता गराएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले मकवानपुर 1बाट एमालेको निर्वाचन चिन्ह मनोनयन दर्ता गराएका छन्। सत्ता गठबन्धनसँग तालमेल गरेको लोकतान्त्रिक समाजवादी पार्टीले महोत्तरी 3बाट अध्यक्ष महन्त ठाकुरलाई उम्मेदवार बनाएको छ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले सप्तरी 2बाट मनोनयन दर्ता गराएका छन्। तर आउँदो प्रतिनिधि सभामा केही सिनियर नेताहरूलाई भने आम नागरिकले संसदमा देख्न नपाउने भएका छन्। केही नेताहरू पार्टीको टिकट नपाएर प्रतिनिधि सभा प्रवेशको बाटो बन्द भएको हो भने केहीले आफै चुनावी मैदानमा नजाने घोषणा गरेका छन्। दर्शकबिन र यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। सबैभन्दा पहिले हामी कुराकानी गर्छौँ माओवादी कम्युनिस्ट पार्टी नेपालका संरक्षक गोपाल किराती हाम्रो सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। गोपाल सर, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। अब तपाईँका पूर्व नेता प्रचण्ड र बाबुराम भट्टराई बीचको अहिलेको मिलन कस्तो लागेको छ यहाँलाई, यहीबाट सुरु गरौँ न। माओवादी आन्दोलनलाई ध्वस्त पार्नको निम्ति निर्णायक भूमिका खेल्ने पहिलो बाबुराम भट्टराई, दोस्रो प्रचण्डहरू जसरी अहिले मिल्दै हुनुहुन्छ, प्रचण्ड र बाबुराम भट्टराईको अहिलेको मिलन चाहिँ देशद्रोही एमसीसी को कमिसन पचाउने दाउ हो भनेर हामीले बुझेका छौँ। हजुर,
बाबुराम भट्टराईले प्रचण्डलाई लडाकु शिविरको रकम हिनामिना गर्ने भ्रष्टाचारी भन्नुभएको थियो। आफैले भ्रष्टाचारी ठहर गरेका नेतालाई आफ्नो निर्वाचन क्षेत्रमा विशेष गरी लड्नका लागि भनेर सहयोग गर्नु, आफूले चाहिँ निर्वाचन क्षेत्र छाड्नुको रहस्य चाहिँ के हुन सक्छ? हो, त्यसैले देशद्रोही एमसीसी को करोडौं अरबौं कमिसन उहाँहरूले लिनुभएको छ। त्यो पचाउनको निम्ति उहाँहरू मिल्नु भएको छ। तसर्थ प्रचण्ड र बाबुराम भट्टराईको मिलनसँग देशभक्त नेपाली जनता, श्रमिक वर्गको कोही सरोकार लिनु दिनु छैन भनेर हामी बुझ्छौँ। तर क्रान्तिको असली प्रवाह चाहिँ हामी नै हौ भनेर भन्छन् नि त उनीहरूले त। त्यो त ढाट्नको लागि चाहिँ नि अब शेरबहादुर देउवाले एक नम्बरको आफूलाई लोकतन्त्रवादी बताउने, खड्ग ओलीले अर्को के बताउने, अर्कोले ए बताउने, यो त ढाट्ने कुरा हो र चाहिँ अहिलेको निर्वाचन प्रणाली ढाट्नको लागि हो। यो अहिलेको निर्वाचन प्रणाली दलाल पुँजीवादी भ्रष्ट निर्वाचन प्रणाली हो। संविधानमा समाजवाद उन्मुख राज्यको उल्लेख गरिएको छ, तर चाहिँ नि तपाईँको समाजवादी निर्वाचन प्रणालीको पक्षमा दलहरू, नेताहरू, उम्मेदवारहरू कोही पनि छैनन्। त्यसैले दलाल पुँजीवादी भ्रष्ट निर्वाचन प्रणाली खारेज गर, समाजवादका लागि समाजवादी निर्वाचन प्रणाली स्थापना गर भनेर हामी चाहिँ यो निर्वाचनको बहिष्कारको बाध्यात्मक रूपमा बहिष्कारको प्रक्रियामा हामी छौँ। हजुर, अब चितवनका जनताले जानै दिएका थिएनन्, तर म गोर्खा आएँ भनेर प्रचण्डले प्रतिक्रिया दिनुभएको छ। जनताले जान नदिएका हुन् कि अथवा दोहोऱ्याएर चाहिँ नपत्याउन् भनेर उहाँ गोर्खा जानुभएको हो? तपाईँको सङ्गत, तपाईँको विश्लेषण र तपाईँले प्रचण्डलाई अध्ययन गरे अनुसार के भन्नुहुन्छ? पहिलो कुरा, निर्वाचन क्षेत्र हेरफेरको सम्बन्धमा यो प्राविधिक विषयवस्तु हो भन्ने लाग्छ, हाम्रो भन्नु केही पनि छैन। तर मैले फेरि पनि बुझेको कुरा दोहोरेर भन्नुपर्दा गोर्खामा बाबुराम भट्टराई र प्रचण्डको जो मिलन एकताको प्रदर्शन गरिँदैछ देशद्रोही एमसीसी को कमिसन पचाउनको लागि नै हो। त्यसको निम्ति चाहिँ बाबुराम भट्टराईले केही पश्चाताप गर्नु छ। जो अघि तपाईँले भन्नुभयो बुढी गण्डकीमा चाहिँ 9 अरब खाए भनेर चाहिँ बाबुरामले भन्नुभयो, उता शिविरको 20 अरब कति खाए भनेर भन्नुभयो। त्यो बाबुरामले पश्चाताप गर्नु छ र प्रचण्डले चाहिँ बाबुरामको सहयोग लिएर देशद्रोही एमसीसी को कमिसन पचाउनु छ। त्यो प्रपञ्चमा उहाँहरू हुनुहुन्छ। त्यसर्थ गोर्खा र चितवनको चाहिँ अन्तर खासै महत्त्वपूर्ण होइन भन्ने हामीलाई लाग्छ। अब तपाईँहरूले चाहिँ यसैका लागि जनयुद्ध लड्नु भएको थियो त? अब अर्बौं रुपैयाँ खानका लागि? यसको लागि थिएनौँ। हामी जनयुद्धको केन्द्रीय समितिका सदस्य हौँ, जनयुद्धको पोलिट ब्युरो समितिका सदस्य हौँ र त्यसपछि 71 सालमा विराटनगरको राष्ट्रिय सम्मेलनबाट निर्वाचित, मतदान गरेरै निर्वाचित स्थायी समितिको सदस्य हौँ। हामी सर्वहारा सडकमै छौँ। तर प्रचण्ड, बाबुराम लगायतकाहरू जसरी दलाल पुँजीवादी भ्रष्ट बन्नुभयो र यसको निम्ति चाहिँ जनयुद्ध लडिएको थिएन। यसको निम्ति रगत, आँसु र पसिनाको धारा बगाइएको थिएन। र धर्मको भाषामा भन्ने हो, परम्पराको भाषामा भन्ने हो भने प्रचण्ड, बाबुराम भट्टराई र बादललाई पाप लाग्ने छ। शहीदहरूको, बेपत्ताहरूको चाहिँ र के भनेदेखि कार्यकर्ताहरूको आँसुले तिनीहरूलाई पोल्ने छ। र यो निर्वाचनमा चाहिँ जसरी उहाँहरू अर्को भ्रष्टाचार गर्नको निम्ति लम्पसार अझै पर्दै हुनुहुन्छ, हामी त्यसको भण्डाफोर गर्छौँ। हजुर, अब हेर्नुहोस् है, बाचुन्जेल पदमा टाँसिरहन आवश्यक छैन भन्ने किसिमको एउटा सन्देश दिनका लागि यसपटक चुनावमा नलडेको प्रतिक्रिया चाहिँ बाबुराम भट्टराईले दिनुभएको छ। तर काठमाडौँमा छोरीका लागि सिट पक्का गरेपछि आफूले चाहिँ चुनाव नलड्ने योजना बनाएको जस्तो पनि देखिन्छ। यसमा तपाईँको बुझाइ चाहिँ के हो बाबुराम भट्टराईको यो विषयलाई? अब बाबुराम भट्टराईको त्यसमा के हो, त्यो छुट्टै विषय भयो। हजुर, सकारात्मक हो भन्ने लाग्दैन, किनभने माओवादी आन्दोलन ध्वस्त पार्नमा चाहिँ बाबुराम भट्टराईको एक ठाउँमा चाहिँ महत्त्वपूर्ण चाहिँ के भन्छ गम्भीर योगदान छ। तर मानुषी एमी भट्टराईको सम्बन्धमा हाम्रो नकारात्मक टिप्पणी हुँदैन। उहाँ एकजना युवा हो, महिला हो र भर्खरैको सानो नानीको आमा पनि हो। त्यसकारण उहाँ मानुषी एमी भट्टराई परीक्षण हुन बाँकी हुनुहुन्छ।
त्यसकारण चाहिँ उहाँको लागि हामी बरु शुभकामना गर्छौँ। ठिक छ, त्यसो भए विषयमा हामी नकारात्मक टिप्पणी गर्न चाहँदैनौँ। ठिक छ, त्यसो भए प्रचण्डमै फर्क्यौँ र विशेष गरी प्रचण्ड अहिले जुन हिसाबले गोर्खा पुग्नु भएको छ, काठमाडौँ, सिराहा, रोल्पा, चितवन हुँदै उहाँ चाहिँ अहिले गोर्खा पुग्नुभयो होइन, यो यात्राले प्रचण्ड गतिवान भएको देखाउँछ कि अथवा उहाँ चाहिँ अस्थिर भएको देखाउँछ? तपाईँको बुझाइ चाहिँ के हो यसमा? यो त बडा हास्यास्पद विषय पनि हो। अघि नै भनियो, फेरि म दोहोर्न चाहन्छु, निर्वाचन क्षेत्र कता के हो, यो परिवर्तनको चाहिँ नि यो प्राविधिक विषय हो, यसको राजनीतिक सैद्धान्तिक खासै अर्थ राख्दैन। तर प्रचण्डले चितवन छाड्नुपर्ने कारण चाहिँ चितवनमा हदैसम्म उहाँ बदनाम हुनुभयो। रेणु दाहाललाई जिताउनको लागि, छोरीलाई जिताउनको लागि हिजो चाहिँ 74 सालमा राज्य सत्ताको सबै प्रयोग गर्नुभयो र 80 यो दोस्रो चाहिँ के भने यो 78 को चाहिँ के भनेदेखि यो 79 को चाहिँ दोस्रो स्थानीय निर्वाचनमा पनि केही अवगाल बेहोर्नु भयो। त्यस कारणले चितवनमा पराजित भइन्छ भन्ने खतरा उहाँले महसुस गर्नुभयो। अब अहिले एमालेमा जानुभयो, राम्रो भन्ने कुरा भएन। इन्द्रजित कमरेड जो चाहिँ के भने त्यहाँ परिवार इन्द्रजित परिवार हुनुहुन्छ, उहाँ जनयुद्ध कालको जिल्ला सचिव र इमानदार र प्रभावशाली नेता चाहिँ नि हुनुहुन्छ र उहाँ चाहिँ नि प्रचण्डहरूलाई छोडेर एमालेतिर प्रवेश गर्नुभयो। त्यसपछि प्रचण्डको सामु चाहिँ नि रातो घन्टी, खतराको घन्टी बज्यो, रातो बत्ती बोल्यो र चितवनबाट उहाँ भाग्नु भएको हो। र मुख्य कुरा चाहिँ फेरि पनि भन्दा देशद्रोही एमसीसीको कमिसन पचाउनको लागि प्रचण्ड र बाबुरामले फेरि चाहिँ के भनेदेखि गोर्खाली एकता गर्नुभएको छ। त्यसबाट चाहिँ श्रमिक वर्ग र देशभक्तहरूको कुनै सेवा हुन सक्दैन भनेर हामी बुझ्दछौँ। हजुर, अब अलिकति टिकटको प्रसङ्गमा पनि कुराकानी गरौँ। जस्तो समानुपातिकमा पहुँच हुने र पैसा हुनेले चाहिँ कब्जा जमाएका छन् भनेर भन्छन् होइन, प्रत्यक्षतर्फको टिकटमा पनि खासै स्वच्छता, पारदर्शिता देखिएको छैन। यसमा के भन्नु छ तपाईँलाई? प्रत्यक्षतर्फको आज मैले समाचारहरू हेर्दैछु, यो सामाजिक सञ्जालका चाहिँ कयौँ स्ट्याटिसहरू पनि हेर्दैछु र मैले भर्खरै आफ्नो सामाजिक सञ्जालमा लेखेँ, देशैभरि महिला उम्मेदवार नै सखाप बनाएका छन् र महिलाहरूको लागि, जनजातिको लागि, मधेसीको लागि, अब यो चाहिँ मजदुर, किसान, दलित चाहिँ के भनेदेखि यो सुकुम्बासीको लागि चाहिँ यो निर्वाचन होइन भनेर चाहिँ नि यो उम्मेदवारले प्रश्न गर्दछ। र समानुपातिक तर्फ जे जसरी बलात्कारको उहाँहरूले हरकत गर्नुभएको छ, त्यसको सजाय गणतन्त्रलाई भोगाउने काम हुन सक्छ। त्यसैले हामी यो दलाल पुँजीवादी भ्रष्ट निर्वाचन प्रणाली खारेज गर्ने र समाजवादका लागि समाजवादी निर्वाचन प्रणाली स्थापनाको निम्ति हामी चाहिँ जनतालाई अपिल गर्न चाहन्छौँ तपाईँको टेलिभिजन मार्फत। हस्, म यहाँलाई समय र जानकारीका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सर। धन्यवाद। दर्शक महानुभावहरू, हामीले कुराकानी गऱ्यौँ, विशेष गरी गोपाल किरातीजी हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। माओवादी कम्युनिस्ट पार्टी नेपालका संरक्षक हुनुहुन्थ्यो उहाँ। यति बेला हामी यसै विषयमा थप कुराकानी गर्छौँ र हामीसँग जोडिनु भएको छ टिकट नपाउने मध्येकै एक नेकपा एमालेकी नेत्री गङ्गा चौधरी हाम्रो सम्पर्कमा हुनुहुन्छ। टिकट नपाएपछि उनी प्रतिनिधि सभा निर्वाचनका लागि दाङ एकबाट स्वतन्त्र उम्मेदवार बनेकी छन्। उनै गङ्गा चौधरीसँग हामी कुराकानी गर्छौँ। गङ्गाजी, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। थ्याङ्क यू, नमस्कार। हजुर, अब तपाईँ नेकपा एमालेकी निवर्तमान सांसद, पार्टीले टिकट दिएन, बागी उम्मेदवार बन्नुभएको छ, यस्तो किन गर्नुभएको? मेरो पहिलो प्रश्न यहाँलाई। किन गरे भन्ने कुरा प्रश्न गरिरहँदाखेरि हजुर, राष्ट्र र राष्ट्रियताको सवालमा जो के भन्छ खरो बहस गर्यो, बोल्यो सदनमा, जनताहरूको माझमा देशको रक्षार्थको निम्ति, अब नेपाल भूमिको रक्षार्थको निम्ति जो खरो बोल्छ उसलाई बाइपास गरियो। हजुर, र अर्को कुरा, पार्टीमा उम्मेदवारी सिफारिस भएका नेताहरूमा मेरो के कमजोरी थियो र? मैले नेताहरूलाई फोन पनि हाने, मेरो फोनसम्म उठाएनन्। ठिक छ, मलाई टिकट दिने उद्देश्य थिएन भने स्पष्ट भनिदिए पनि हुन्थ्यो। मलाई अन्तिमसम्म मेरो निर्णय थियो मेरो पक्षमा। र अर्को कुरा, मलाई जा फिल्डमा प्रचार गर भनेर पठाइसकेपछि मैले कति तयारी गरेको थिएँ होला। त्यो तयारी त मेरो पानीमा मिल्यो।
भनेको तपाईलाई अन्तिम समयमा पनि तपाईलाई आश्वासन नै दिइएको थियो, तपाई आश्वस्त मात्रै आश्वासन दिएको थियो, अन्तिमसम्म निर्णय भएको थियो। मैले शीर्षस्थ लिडरहरूबाट पनि मैले थाहा पाएको थिएँ। मैले खर्चे कति पैसा मेरो खर्च भयो होला। एक त हामी महिलासँग पैसा हुँदैन, कसरी जोहो गरेर त्यो कम्तीमा झन्डा सन्डा बनाइएको थियो, सबै थोक गरिएको थियो। अन्तिम चरणमा आएर गङ्गा थारूलाई धोका दिने र गङ्गा थारूको के कमी कमजोरी थियो? मलाई कम्तीमा ठिक छ, हाम्रो पार्टीले के अरे पार्टीले निर्णय अब कान्ताजीलाई दिनु थियो भने कान्ताजीको भूगोल होइन नि, के यो भूगोलमा सक्षम मान्छे थिएन के? गङ्गा थारू मात्रै ल मानव गङ्गा थारूलाई दिन मिलेन, कुनै कारण कुनै उसको थियो होला, तर यो क्षेत्रभित्र पनि त नेताहरू थिए त। अब एमाले त आफूलाई राष्ट्रवादी पार्टी भन्छ, विशेष गरी नाकाबन्दीमा त्यत्रो जुधेको पार्टी राष्ट्रवादी पार्टी भनेर भन्छ। अब तपाईको राष्ट्रवाद र एमालेको राष्ट्रवाद अलिकति म्याच भएन कि के भयो त? खासमा कुरा कसरी बिग्रियो? अब त्यो मलाई थाहा भएन। अब त्यो कुरा त अब नेताहरूले, मलाई के लाग्छ भने राष्ट्रको लागि आवाज उठाउने, आवाजलाई दबाउनको निम्ति कतै बाहिरबाट नेताहरूलाई दबाव पर्यो कि? जस्तै भीमरावलाई दिएनन्, घनश्यामलाई दिएन, गङ्गालाई दिएन, नदिनुको कारण के हो? गङ्गा थारूको क्षेत्रमा त कोही थिएन नि। तपाईको अध्यक्ष ओलीसँग कुराकानी कहिले भएको थियो? विशेष गरी यो तपाईलाई टिकट दिने सवालमा चाहिँ कसले भाड्यो त कसले बिगार्यो भन्ने लाग्छ तपाईहरुलाई? मलाई भाड्यो बिगार्यो भन्दा कसैलाई आरोप लगाउँदैन मैले। हजुर, म आरोप लगाउँदैन। अन्तिमसम्म मेरो जिल्लाका नेताहरूलाई बोलाएर दाङ जिल्लाको इन्चार्ज, अध्यक्ष, सचिवहरूलाई, उपाध्यक्षहरूलाई बोलाएर जो कि गङ्गा थारू नै हुन्छ भनेर भनिसकेपछि ल तयारी गर्नुहोस्, फिल्डमा जानुहोस् भनिसकेपछि त्यो निर्णय एकाएक किन चेन्ज भयो? के को लागि? मेरो के त्रुटि भयो? अध्यक्ष ओलीसँग तपाईको कहिले कुराकानी भएको थियो? यस विषयमा कुराकानी भयो कि भएन? किन भएन? 16-17 गते म भेट भएको थियो। मैले भने हजुर मेरो कमजोरी बताइदिनुहोस्। मलाई भेट्ने बित्तिकै उहाँले भन्नुभयो ल फिल्डमा गइहाल भनेर भन्नुभएको थियो। अनि त्यसपछि म फिल्डमा जान्छु, स्पष्ट बताउनुहोस्। अब हामीलाई पनि त अब यताउता गराउनु भन्दा कम्तीमा ल फिल्डमा जाऊ भनेपछि त पक्कै पनि होला भन्ने हामीलाई लागेको थियो। तर मैले महासचिवलाई पटक पटक फोन गर्न खोजेँ, महासचिवले मेरो फोन पनि रिसिभ गर्नु भएन। मलाई बडा दुःख लाग्यो। तपाई अलिकति भावुक भयो जस्तो पनि लाग्यो गङ्गाजी, तपाई भावुक हुनुभएको? म भावुक पनि भएको छैन। हजुर, म भावुक भएको छैन। मलाई सन्चो छैन। मेरो डेङ्गु भएको पनि अब धेरै दिन भइसक्यो, लगभग 7-8 दिन भइसक्यो हैन। ज्वरो आइरहन्छ। पार्टीको लागि पनि मैले ज्वरो आएको बेलामा पनि फिल्डमा खटेको मान्छे हैन। अहिले पनि मलाई सन्चो छैन र पनि मैले म माथिको अपमान अर्काको ससानो दुःखमा पनि त तपाईलाई त दुःख लाग्छ, तपाईको आँसु झर्छ हैन। तर तपाई आफैमाथि यो किसिमको वज्रपात, एउटा किसिमको अन्याय हुँदा त दुःख नलाग्ने त कुरै छैन। माथिको वज्रपात मैले त्यो एक दिनभरिमा कति रोएको होला त्यो मलाई थाहा छ। हजुर, मेरो पार्टीभित्र यो देउखुरी जिल्लामा हजुर मितमणि चौधरीको परिवार बाहेक कोही थारू समुदाय एमालेमा थिएन, कोही थिएन। तर जब गङ्गा थारू एमालेमा यहाँ सक्रिय भयो भनेको अब हामी यो बुझौँ कि गङ्गा चौधरीलाई एमालेले रुवायो, हामी यही बुझौँ? मलाई रुवायो। मलाई कहीँ कतै पहिले भन्ने गर्थे के हजुर, हाम्रो हिराचन्द्र मान्नेज्यू, मितमणिहरूले भन्ने गर्थे र केही यहाँका विद्रोही नेताहरूले भन्ने गर्थे तिमीले पनि रुनुपर्छ भन्ने गर्थे। हो रहेछ भन्ने जस्तो अहिले मलाई फिलिङ भइरहेछ। तिनीहरूको भनेको कुरा अहिले मेरो। त्यसो भए तपाईलाई रुवाउनेहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? म रुवाउनेहरूलाई म केही भन्दैन। म एउटा राष्ट्रप्रेमी हो। हजुर, राष्ट्र राष्ट्रताको लागि सङ्घर्ष गर्ने मान्छे हो हैन। र मैले एउटा फिल्डमा उत्रिएको छु। अहिले म कुनै नेतालाई दोष दिँदैन, गाली पनि गर्दैन। तर कामप्रति नेपाली जनता जनार्दन हुन्, देशका यो म जनता जनार्दन जनता अदालतमा गएकी छु। अब फैसला गर्ने काम जनताले गर्छन्। म लौरो चुनाव चिन्ह लिएर आएकी छु बालेनको हैन। र अर्को कुरा के हो भने मैले राष्ट्रको लागि सवाल उठाउने क्रममा मेरो त्रुटि भयो कि कम्तीमा मैले टिकट नपाउनुको कारण त नेताहरूले बताइदिनु पर्यो। अब तपाईँ सांसद हुँदा राष्ट्रिय सरोकारका मुद्दामा पनि कडा र खरो विचार राख्नुहुन्थ्यो। त्यही कडा र खरो विचारले चाहिँ तपाईलाई राजनीतिमा अप्ठ्यारो पारेको हो कि?
मैले अघि नै भनिसकेँ। हजुर, कहीँ मेरो नेता, हाम्रा नेताहरू, देशका नेताहरूले बाहिरी हस्तक्षेपका शिकार त भएनन्। हजुर, राष्ट्रिय आवाज दबाउने उद्देश्यले कसैले बाहिरी खेल त खेलेन। मैले मैले आफै विश्लेषण गरिरहेको छु। अब विगतमा हेर्नुहोस् है, विगतमा एमाले प्रवेश गरेर लगत्तै तपाईँले अवसर पाउनु भएको थियो। अहिले एकपटक टिकट नपाउँदैमा बागी उम्मेदवार बन्ने हो त रुइहाल्ने हो र भने? होइन, तपाईँ यो रुइहाल्ने मैले रोएको छु र अहिले। तपाईँ दिनभरि रोयो भनेर भन्नुभयो नि त, त्यही भएर सोधेको। त्यो त मान्छे माथि पिर भयो भनेपछि कसमा आँसु झर्दैन? त्यही त, मान्छे हाँस्छ त त्यतिखेर? होइन, तपाईँले भन्नुभयो कि अब मान्छे रुखमा दबाएर फेद काट्यो भने, मान्छे लोट्यो भने हुन्छ कि हाँस्छ? ठिक छ, तर एकपटक अवसर नपाए भन्दैमा अब योभन्दा अगाडि त अवसर पाउनु भएको हो नि त। कुरा होइन नि, अवसरको कुरा होइन, इमेजको कुरा हो। मलाई मेरै क्षेत्रबाट मलाई विस्थापित गर्न खोज्यो भने मैले के गर्ने? भनेको तपाईँको इमेजमा चाहिँ धक्का लाग्यो होइन त? इमेजमा मात्रै होइन, मेरो माथि कुठाराघात भएको छ। मेरो निर्वाचन क्षेत्रमा मलाई बाहिरबाट ल्याउने, गैर भूगोलबाट ल्याउने हामी जस्तो सोच्छन्। मैले भने नि मेरो त्रुटि के हो, मेरो कमजोरी कहाँनिर छ, म के चिजमा असक्षम छु भनिदिनु पर्यो नि त। पार्टीले त असक्षम संस्थालाई लिँदैन भनेर। अब यो एमाले टुक्रेको अवस्थामा रहेको बेलामा चाहिँ विशेष गरी जुनियरहरूले पनि टिकट पाएका छन् होइन? यस्तोमा तपाईँलाई टिकट दिइएको छैन, तपाईँले नेतृत्वलाई चाहिँ रिजाउन सक्नु भएन कि त्यही कारणले तपाईँले टिकट पाउनु भएन? अब गङ्गा खरो बोल्ने मान्छे हो, कसैको खुट्टा मल्न जान्दिनँ, मुचुक्क हाँस्न जान्दिनँ, गङ्गा चौधरी हेर्नुहोस् मलम लगाउन जान्दिनँ। दुःख परेको मान्छेको उसमा मलम लगाउँछु, तर आफ्नो स्वार्थको लागि म मलम लगाउने मान्छे होइन। यति कुरा बुझ्नुहोस्। हजुर, अब नेकपा एमालेका अध्यक्ष केपी ओलीले गठबन्धनका लागि चाहिँ विशेष गरी एमाले एक्लै काफी छ भनेर भन्नुभएको थियो। अहिले त जसपा, बीपी काङ्ग्रेस, राप्रपा, कमल थापा लगायतसँग गठबन्धन गर्नुभएको छ। कमल थापा अटाउने ठाउँमा चाहिँ भीम रावल, घनश्याम भुषाल सहित तपाईँ पनि अटाउनु भएन। यो किसिमको बिजोग अवस्था देखियो। मैले भने नि राष्ट्रियताको सवालमा बोल्ने ठिक, उहाँको ठिक थियो। हजुर, तर उहाँलाई घेराबन्दीमा पार्यो, दिनुपर्ने टिकट दिएन। हाम्रो यो के भन्छ नेकपा एमालेका प्रदेश अध्यक्षले भनेको कुरा जायज हो, तर उहाँलाई घेरामा पार्यो। उहाँलाई घेरामा पारेर जो अरू आसेपासे छ तिनीहरूको त्रुटिको कारणले महत्त्वपूर्ण व्यक्तिहरू छुट्न गएका छन्। कसले घेरामा पार्यो भनिदिनुहोस् त? कसले घेरामा पार्यो? मैले व्यक्तिको नाम किन लिने? भनिदिनुहोस् न, भनिदिनुहोस्। यति धेरै बिजेको रहेछ, मनमा यति धेरै दुःख लागेको रहेछ, अन्याय भयो, कुठाराघात भयो भन्ने तपाईँलाई महसुस भएको छ भने भनिदिनुहोस् आज कसले गरेको हो यो? अब मैले नाम किन भनिराख्ने? नाम नबताउने? म नाम अहिले हजुर, अब विशेष गरी कमल थापाले चाहिँ सूर्य चिन्हबाट चुनाव लड्दै गर्दा तपाईँलाई कस्तो लागेको छ यसबारे पनि बुझाउँ न। तपाईँलाई के लागेको छ? हस् गङ्गाजी, हाम्रो कुराकानी लगभग आयो, सकियो। अलिकति अन्तिममा प्राविधिक रूपमा पनि साथ पाइएन, नेटवर्कले काम गरेन। समय र जानकारीका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेकी नेत्री गङ्गा चौधरी जोले टिकट पाउनु भएन र उहाँ प्रतिनिधि सभा निर्वाचनका लागि दाङ 1बाट स्वतन्त्र उम्मेदवार बन्नुभएको छ। उहाँसँग हामीले कुराकानी गऱ्यौँ र यो विषयलाई यहीँ थाती राख्दै पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि पनि उपस्थित हुनेछौँ। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग, मात्र न्युज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। बच्चा जन्माइसकेपछि पनि आमा र बच्चा दुवैको अवस्था सामान्य थियो। चिकित्सकहरूले 2 दिनपछि डिस्चार्ज गर्छौँ भनिरहेका थिए, तर डिस्चार्ज हुने दिन कालीकोटकी सरिता शाहीका लागि कहिले पनि आएन। भएको के थियो यसबारे चिकित्सकहरूले मृतकका आफन्तलाई प्रश्न भनेनन्। भनेकै भए पनि सायद उनीहरूले बुझेनन्। केही घटनाक्रम भने रहस्यमय लाग्छन्। दोस्रो बच्चालाई जन्म दिएको केही दिनमै मृत्युवरण गरेकी सरिताका आफन्त अहिले पाटन अस्पतालमा आन्दोलित छन्। उनीहरूको दाबी छ फरक रक्त समूहको रगत चढाउँदा सरिताको ज्यान गएको हो।
अस्पतालले गम्भीर लापरवाही गरेको, सरिताको ज्यान गएको आफन्तको दाबीपछि तथ्य बुझ्न हामी पाटन अस्पताल पुगेका छौँ। हेरौँ यो विशेष रिपोर्ट। सामान्य अवस्थामा शिशुलाई जन्म दिएकी महिलाको अप्रत्याशित मृत्यु भएपछि पाटन अस्पतालमा तनाव सिर्जना भएको छ। कालीकोट राजकोटकी 22 वर्षीय सरिता साईको शुक्रबार राति मृत्यु भएपछि आफन्तहरू विरोधमा उत्रिएका छन्। एकदम ठिक छ, उहाँको केही छैन आफैले भन्ने। अब पछि एक दिनपछि चाहिँ उहाँहरूले अब सबै ड्यामेज भयो। अब लगभग करिब त्यो अवस्थामा उहाँले लास्टै एन्ड पोइन्टमा भन्नुभयो क्या, एकतिर पैसा पनि गुमेको छ, आर्थिक स्थितिमा पनि कङ्गाल भयो, अर्कोतिर सन्तानको अवस्था यो हालतमा छ, कसरी बचाउने के गर्ने भन्ने उसमा छ। सरितालाई बेथाले च्यापेपछि असोज 15 गते शनिबार पाटन अस्पताल भर्ना गरिएको थियो। डाक्टरको नियमित निगरानीमा रहेकी सरिताले पाटन अस्पताल भर्ना भएको दोस्रो दिन छोरीलाई जन्म दिएकी थिइन्। आमा र बच्चा दुवैको स्वास्थ्य अवस्था सामान्य भएकै कारण असोज 18 मा डिस्चार्ज गर्ने भनिएको थियो। एकदमै खुसीमा थियौँ हामी। आज त हाम्रो बच्चा घरमा आउँछ अनि सबैजना आउँछौँ, खुसीले हामीले दसैँ मनाउँछौँ भन्ने तयारीमा हुँदै एकाएक मलाई खबर गयो यहाँ त एकदमै सिरियस भएर आइसोलेसनबाट पनि भेन्टिलेटरमा लगिसक्यौँ, सम्भावना छैन भन्ने कुरा भयो। म एकाएक त्यहाँबाट यहाँ पुगेँ। म यहाँ पुग्दा त उसको लास मात्रै थियो जस्तो लाग्छ। तर डिस्चार्ज गर्ने तय भएकै दिन रक्तस्राव हुन थाल्यो। चिकित्सकले 2 पिण्ड एबी पोजिटिभ समूहको रगत जोहो गर्न आफन्तलाई अनुरोध गरे। सरिताका आफन्तले 3 कुने स्थित कान्तिपुर अस्पतालबाट 2 पिण्ड रगत लिएर पाटन पुगे। पहिलो पिण्ड रगत चढाउँदासम्म सरिताको अवस्था ठिकै थियो, तर रक्तस्राव रोकिएको थिएन। असोज 19 गते बिहान अस्पतालमा दोस्रो पिण्ड पनि चढाउन थालियो। दोस्रो पिण्ड रगत चढाउन थालेपछि सरिताको अवस्था एकाएक खराब हुँदै गयो। मृतकका आफन्तको दाबी अनुसार फरक रक्त समूहको रगत भएका कारण सरिताको मृत्यु भएको हो। उनीहरूले सरितालाई चढाइएको रगत संक्रमणयुक्त हुन सक्ने पनि शंका गरेका छन्। मेन ब्लड थियो। अब ब्लडमा अब दाइलाई तल पठाउनु भयो, म बाहिर थिएँ। त्यो ब्लड अब चेक गर्नुपर्छ। मैले पनि भने यो ब्लड म बाहिर चेक गर्छु, दाइलाई तल पठाउनु भयो, म मलाई औषधि किन पठाउनु भयो। चढाएको 10 मिनटमै रियाक्सन भइसकेको थियो पुरै, अनि जिउ दुख्यो अर्को दुख्यो भनेर अनि म तल आएँ। त्यहाँको पेसेन्टले भन्यो कि तपाईँ तल आउनु, तपाईँ बिरामीलाई यस्तो भइसक्यो। दोस्रो पिण्ड रगत चढाउन थालेपछि सरितालाई टाउको दुख्ने, पेट दुख्ने, खुट्टा दुख्ने जस्ता समस्या देखिन थाले। चिकित्सकहरूले उनलाई आइसियुमा सारे। श्वास प्रश्वासमा समस्या भएको भन्दै भेन्टिलेटरमा राखियो। अन्ततः शुक्रबार राति उनको निधन भयो। मैले यतिसम्म भने तपाईँबाट केही हुँदैन, म अर्को हस्पिटलमा डिस्चार्ज गरिदिनुहोस्, म अर्को हस्पिटल दिन्छु। तर उहाँले भन्यो कि हामी गर्न सक्छ, यस्तो हुँदैन। न डिस्चार्ज गर्यो न केही गर्यो आइसोलेसनबाट। म त भने म आफ्नो बिरामी लिन सक्छु, अर्को ठाउँमा पनि गर्न सक्छु। त्यतिखेर बोल्छ बिरामीले, बोलचाल राम्रै गर्थ्यो। अनि मैले त्यहाँको नर्स सिस्टरहरूलाई सोद्धाखेरि मेरो तपाईँ भनेको अन्तिम अवस्था आइसकेको, यस्ता कागज ल्याउनु, हरेक कुरा यस्ता ल्याउनु भनेको तपाईँ अन्तिम अवस्था आइसकेको, तपाईँबाट केही पनि हुने छैन। बिरामीले दिनुहोस्, हामी बाहिर लिएर म अर्को ठाउँमा जान्छु भन्दा पनि न डिस्चार्ज दियो न केही गर्यो। उनीहरूको एउटा लापरवाहीको कारणले उसको मृत्यु भएको। ब्लड मिसम्याच भएको मृतकका आफन्तको दाबी। केही घटनाक्रम रहस्यमय। ब्लड मिसम्याच भएकाले सरिताको मृत्यु भएको भन्ने मृतकका आफन्तको दाबीलाई अस्पतालका केही गतिविधिले थप बल पुर्याएको छ। सरिताको शरीरमा प्रयोग भएको ब्लडको नमुना टेस्ट गर्न खोज्दा ब्लड बैंकले आनाकानी गरेको आरोप आफन्तको छ। रगतको नमुना मागेर ल्याबमा परीक्षण गर्न खोज्दा अस्पतालका डाक्टरहरूले नमानेको र नमुना परीक्षण गर्न निजीमा पनि जान सक्ने बताउँदा डाक्टरले नमुना जम्मा गरेको कागज नै गायब पारिदिएको उनीहरूको आरोप छ। अस्पताल र ब्लड बैंकको मिलेमतोमा प्रमाण नष्ट गरिएको मृतकका आफन्तले दाबी गरेका छन्। यद्यपि अस्पतालले भने मृतकका आफन्तले लगाएको आरोप अस्वीकार गरेको छ। यो भएर उहाँको मृत्यु भयो भन्ने चाहिँ एउटा हाइपोथेसिस छ। एउटा चाहिँ इन्टरनली इन्फेक्सन भएर उसको सेप्टिसेमिया भयो, अर्थात् शरीरभरि चाहिँ इन्फेक्सन चाहिँ फैलियो भन्ने एउटा कुरा छ। र अर्को चाहिँ हेल्प सिन्ड्रोम, HELP हेल्प भन्ने, यो अचानक चाहिँ रगतका सेल्सहरू चाहिँ टुक्रा भएर चाहिँ गएर अनि यसरी चाहिँ अर्गनहरू फेलियर हुने, यो दुईवटा कन्डिसन चाहिँ देखा परेको भन्ने कुरा चाहिँ छ। अस्पतालले रगतको प्याकेट डस्टबिनमा फालिसकेका कारण नमुना सङ्कलन गर्न नसकिएको जानकारी दिएको छ। ब्लड ब्याग चाहिँ हाम्रो त्यो जुन सेनिटाइजेसन गर्ने ठाउँमा चाहिँ पुगिसकेको रहेछ। त्यो पुगिसकेपछि हामीले उहाँहरूको सङ्ख्या निर्धारण गर्नुपर्छ भनेर त्यहाँ पनि फेरि एकछिन पाइहाल्छ कि भेटाइदिइहाल्छ कि भनेर खोज्न पनि गरेको थियो। त्यो अनफर्चुनेटली त्यो चाहिँ स्टरलाइजेसन गरिसकेको अवस्था भएको हो। त्यहाँ पनि त्यसले गर्दाखेरि मिसअन्डरस्ट्यान्डिङ चाहिँ भएको हो, त्यो हामी महसुस गर्छौँ। मृतक साईका यसअघि एक छोरा जन्मिएका थिए भने दोस्रो सन्तानका रूपमा छोरीको जन्म भएको थियो। बच्चाको अवस्था भने सामान्य रहेको छ। युवा अवस्थामा भएको मृत्युले परिवार शोकमा डुबेको छ। दर्शक महानुभावहरू, यस विषयमा हामीले अस्पताल प्रशासनको भनाइ समेत राखेका छौँ र अस्पताल प्रशासनले फेरि पनि यो विषयमा गम्भीर रूपमा आफ्नो ध्यान आकर्षण गराओस् र विशेष गरी
लाइभ कुराकानी गर्ने कोसिस पनि हाम्रो थियो, तर उहाँको मोबाइल यति बेला स्विच अफ रहेको बताइएको छ। अस्पताल प्रशासनका व्यक्तिलाई हामी यस विषयमा लाइभ केही प्रश्नहरू थिए, ती प्रश्नहरू सोध्ने विचार गरेका थियौँ पीडितका तर्फबाट, पीडित पक्षको तर्फबाट, तर उहाँको मोबाइल स्विच अफ भएको बताइएको छ। यद्यपि यस विषयको गहन रूपमा अनुसन्धान हुन जरुरी छ। यस विषयको गहन रूपमा चाहिँ के भएको हो भनेर अस्पताल प्रशासनले यसको निर्क्युल निकाल्न जरुरी छ। सोही कारण पनि यो विषयलाई हामीले कार्यक्रममा समावेश गरेका हौँ, किनभने पटक पटक यसरी अस्पतालहरूमा लापरवाही भएका कारणले मानिसहरूले मृत्युवरण गर्नुपर्छ, जुन विडम्बनाको विषय हो। यस विषयलाई फेरि पनि हामी गम्भीरतापूर्वक फलोअप गर्नेछौँ भन्दै अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। क्रिकेट एसोसिएसन अफ नेपाल क्यानका अध्यक्ष चतुरबहादुर चन्दको दाबी छ सन्दीप लामिछाने विरुद्ध बलात्कारको अभियोग लगाउने किशोरी नाबालिग होइनन्। 18 वर्ष माथिकी किशोरीले उमेर घटाएर सन्दीप विरुद्ध जाहेरी दिन लगाएकी हुन्। क्यान जस्तो संस्थाका अध्यक्षले यस्तो दाबी हचुवामै गरे वा यीसँग कुनै ठोस प्रमाण पनि छ? एक उदयमान क्रिकेट खेलाडीको करियर ध्वस्त पार्न अध्यक्ष चन्दले भने चाहिँ किशोरीको उमेर घटाएर कुनै षड्यन्त्र गरिएको हो भने यो मामिला अझै गम्भीर हुने देखिन्छ। यदि चन्दको दाबी हचुवा प्रमाणित भयो भने के गर्ने? यो प्रकरणमा चर्चा मात्रै बढी भएको हो वा केही प्रमाण पनि बाहिरिएका छन् त? हेरौँ यो फलोअप रिपोर्ट। बालिका बलात्कारको आरोपमा प्रहरी हिरासतमा रहेका राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछाने प्रकरणमा नयाँ ट्विस्ट आएको छ। नेपाल क्रिकेट संघका अध्यक्ष चतुरबहादुर चन्दले एक टेलिभिजन अन्तर्वार्ताका क्रममा सन्दीप विरुद्ध जबरजस्तीकरणको जाहेरी दिने किशोरीको उमेर 18 वर्षभन्दा माथि भएको अभिव्यक्ति दिएसँगै यो प्रकरणमा नयाँ ट्विस्ट आएको हो। चन्दले किशोरीको उमेर 18 वर्षभन्दा बढी भएको सरकारी कागजातमै फेला पारेको दाबी गरेका छन्। यति मात्र होइन, पीडित भनिएकी किशोरीको उमेर 1 वर्ष घटाइएको समेत उनको दाबी थियो। मैले बुझेको, मैले सुनेको, मैले चाहिँ यसलाई चाहिँ म कन्फिडेन्स साथ भन्न सक्छु, जुन चाहिँ पीडित बालिका भनेको छ उहाँको उमेर 18 वर्षभन्दा बढी छ। 1 वर्ष उमेर घटाइएको छ भन्ने 1 वर्ष उमेर घटाइएको सरकारी कागजातहरू पुष्टि गरेको छ। सम्बन्धित उहाँको गाउँपालिका वडापालिकाबाट तपाईँहरूले या नेपाल प्रहरीले इन्भेस्टिगेसन गर्ला। किशोरीको उमेर घटाइएको दाबी गरेपछि अध्यक्ष चन्द आफै विवादमा तारिएका छन्। उनले अनुसन्धानको क्रममा रहेको यस विषयमा टिप्पणी गर्नु गलत भन्दै उनको आलोचना भइरहेको छ। अध्यक्ष चन्दले शुक्रबार बिहान प्रहरी वृत्त गौशाला स्थित हिरासतमा रहेका सन्दीपसँग भेट गरेका थिए। चन्दसँगको भेटका क्रममा पनि सन्दीपले आफू निर्दोष भएको र फसाइएको दाबीलाई दोहोर्याएका थिए। सन्दीपसँगको भेटपछि नै उनले अन्तर्वार्ता दिए। उनको अभिव्यक्तिपछि सामाजिक सञ्जालमा समेत किशोरीको जन्म 2061 सालमा भएको र उनी 18 वर्षभन्दा माथिको भएको भन्दै चर्चा परिचर्चा भइरहेको छ। तर यो समाचार ब्रेक गर्ने केटिएम दैनिक नामक अनलाइन पत्रिकाले जन्मदर्ता अनुसार पीडित भनिएकी किशोरीको उमेर जबरजस्तीकरण हुने समयमा 17 वर्ष 2 महिना 13 दिन पुगेको उल्लेख गरेको छ र उसले पीडित भनिएकी किशोरीको जन्मदर्ताको प्रतिलिपि समेत सुरक्षित भएको उल्लेख गरेको छ। एउटा क्रिकेटरले अप्ठ्यारो अवस्थाको सामना गरिरहँदा अभिभावक संस्थाका नाताले क्रिकेट संघले त्यस विषयमा चासो त लिनै पर्छ। तर गम्भीर अपराधमा प्रहरीले अनुसन्धान गरिरहेको बेला ठोस प्रमाण बिना क्यानका अध्यक्ष आफैले विवादास्पद टिप्पणी गरेका छन्। अध्यक्ष चन्दले पीडित भनिएकी किशोरीको उमेर 18 वर्षभन्दा माथि रहेको सरकारी कागजात नै फेला पारेको बताए पनि त्यस्तो कागजात उनले देखाएका छैनन्। सन्दीपलाई फसाउनका लागि उमेर घटाइएको समेत चन्दको दाबी पत्याउन सकिने कुनै प्रमाण सार्वजनिक भएको छैन। अध्यक्ष चन्दको मात्रै होइन, यो प्रकरणमा क्यानको भूमिकालाई लिएर पनि प्रश्न उठिरहेको छ। किशोरीले आफू विरुद्ध बलात्कार भएको भनेर किटान गरेको मितिमा सन्दीप क्लोज क्याम्पमा थिए। केन्या टुरका लागि राष्ट्रिय क्रिकेट टिमको क्लोज क्याम्प चलिरहँदा क्याप्टेन आफै किशोरी लिएर होटल पुगेका थिए। क्लोज क्याम्पमा रहेका सन्दीप कसको अनुमति लिएर रातभर किशोरीसँग डुलिरहेका थिए भन्ने प्रश्नका कारण क्यानको भूमिका आलोचित भइरहेको छ। तर यस विषयमा क्यानले कुनै स्पष्टीकरण दिएको छैन। दर्शकहरू, यो प्रकरणमा हामीले निरन्तर रूपमा रिपोर्टिङ गरिरहेका छौँ। सुरुवाती दिनदेखि विशेष गरी एक चर्चित क्रिकेटरमाथि जघन्य अपराधको आरोप लागेसँगै नेपाल क्रिकेट सङ्घका अध्यक्षले यस उप दिएको टिप्पणीलाई लिएर आलोचना भइरहेको छ र अनुसन्धानका क्रममा रहेको विषयमा क्यानका अध्यक्षले बोलेको यो विषय, यो भाषा, यो दिएको अभिव्यक्तिलाई लिएर अहिले आलोचना समेत भइरहेको अवस्था छ। यो विषयलाई हामीले प्रस्तुत गऱ्यौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, मलाई जानकारी प्राप्त भएन सर, उहाँसँग कुराकानी गर्छौँ। उहाँले आफ्नो नाम बताउन चाहनु भएको छैन, आफ्नो नाम गोप्य राख्न चाहनु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, कहाँबाट बोल्दै हुनुहुन्छ हजुर? नमस्ते सर, म सिराको मिर्चयाबाट। सिराको मिर्चयाबाट मैले जानकारी प्राप्त गरे अनुसार तपाईँ आफ्नो नाम भन्न चाहनुहुन्न, ठिकै छ, गोप्य राख्न चाहनुहुन्छ। तपाईँको गोपनीयताको हामी
सम्मान गर्छौँ र तपाईँको समस्या चाहिँ के हो राख्नुहोला। सर म 2 दिन पहिला त्यहाँ मिर्सियाको सरकारी हस्पिटलमा गएँ चेक गराउन पेसेन्टलाई। तर त्यहाँ जबरजस्ती डक्टरहरूले भन्नुहुन्छ भित्रमा औषधि लिन। हजुर। अनि भन्छ औषधि भित्रमा किने भने राम्ररी चेक गरिदिन्छु नत्र गर्दिने, त्यस्तो आयो। अनि त्यसपछि कुनै कुनै औषधिको बिल दिन्छ, कुनैको दिँदैन र जबरजस्त भन्छ भित्रैबाट लिनु। अनि म भने यत्तिकै मात्रै होला। अनि बाहिर सोद्धाखेरि तपाईँको के गर्छ नहुने डेलिभरी पनि गराउँछ र बच्चा लास्टमा सिरियस भयो भने बाहिर पठाउँछ, बच्चा बाटैमा एक्सपायर हुन्छ। यो कुन अस्पतालको कुरा गर्नुभयो तपाईँले? सर यो मिर्सियाको सरकारी हस्पिटल, मिर्सिया हस्पिटल भनेर सरकारी अस्पतालमा यो उपचारमा चाहिँ लापरवाही छ भनेर भन्न खोज्नु भएको? हजुर। अनि यति नै होइन सर, मलाई लाग्छ कुनै प्राइभेट संस्थाहरूबाट मिलेको छ हस्पिटल कि के छ। अनि यहाँबाट पेसेन्ट रिफर भएपछि अनि म अझै खोजी गएँ, म भने केही अझै धेरै छ कि। अनि पेसेन्टको नम्बर रिफर गरेपछि हस्पिटलमा प्राइभेट हस्पिटलहरूमा दिइहाल्छ। अनि त्यहाँबाट भन्छ यो हस्पिटलमा लानु नत्र। अनि त्यो हस्पिटलमा दिइसकेपछि हस्पिटलबाट कन्टिन्यू पेसेन्टलाई फोन आउने गर्दो रहेछ। यस्तो खबर पनि पाएँ सर। ए भनेको भित्र अस्पतालले सेटिङ गरेर बिरामीहरूलाई चाहिँ बाहिर पठाउने, बाहिरको अन्य अस्पताल अथवा अन्य फार्मेसीहरू क्लिनिकहरूमा चाहिँ पठाउने गरेको तपाईँको? तपाईँ आफैले पनि यो भोग्नु भयो कि अथवा? म आफै स्वयं पनि भोगेको छु सर। ए अनि तपाईँ? अनि अस्ति सर म औषधि किन्न जबरजस्ती मलाई भने भित्रै लिनुपर्छ। हजुर। अनि त्यहाँबाट डक्टरले भन्छ त्यहाँ जानु फ्री सित्तैमा दिन्छ। अनि त्यहाँ गएपछि पैसा माग्न थाल्छ, एक ठाउँ फ्रीमा दिन्छ। अनि भन्छ अझै औषधि त्यहाँ दिन्छ, जबरजस्ती भन्छ त्यहीँ जानु। अनि त्यहाँ गएपछि सुरुमा थाहा हुँदैन पैसा लिन्छ, अनि भन्छ पैसा दिनुपर्छ यो औषधिको, यसरी माग्छ सर। हस्, अब यो तपाईँले गुनासो गर्नुभएको अधिकांश ठाउँमा रहेका सरकारी अस्पतालहरूमा देखिएको समस्या पनि हो। यो अस्पतालमा देखिएको एक किसिमको विकृति हो। यसलाई लिएर हामीले पटक पटक रिपोर्टिङ पनि गरेका छौँ। एउटा अझैसम्म सर, अनि मैले होइन सर, मलाई भिडियो एक्सरे पनि लेखेको थियो। अनि म प्राइभेट क्लिनिकहरूमा पनि गराउँदा मलाई जब 500 रुपियाँ तिर्नुपर्छ भने म प्राइभेटमा किन गराउँदिनँ, सरकारीमा पनि त्यति नैमा गर्छ। तपाईँलाई कुन क्लिनिकमा पठाइयो, नाम भनिदिनुहोस् त? होइन सर, म यदि क्लिनिकमा गराउँछु भने मलाई 500 रुपियाँ लिन्छ भिडियो एक्सरेको। अनि म भन्छु मलाई 2 रुपियाँ सेभिङ हुन्छ भनेर म आउँछु सरकारी हस्पिटलमा। तर सर सरकारी हस्पिटलमा पनि त्यति नै शुल्क लिँदो रहेछ। हस्, यसबारे बुझ्नेछौँ हामी। हाम्रा सिराहा स्थित टिभी जर्नलिस्ट मार्फत यस विषयको विस्तृत रूपमा रिपोर्टिङ गर्नेछौँ तथ्यसहित। तपाईँले आफ्नो गुनासो राख्नुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद सर, थ्याङ्क यू सर। दर्शक महानुभावहरू, यो सिराहाको मिर्चैया स्थित सरकारी अस्पतालको मात्रै समस्या होइन, देशका अधिकांश सरकारी अस्पतालमा यही अभिगत छ। भित्र औषधि नदिएर अथवा भित्र उपचार नगरेर बाहिरका क्लिनिकहरूमा पठाउने, फार्मेसीहरूमा पठाउने र त्यहाँ सेटिङमा उपचार गर्न लगाउने र बिरामीलाई विशेष गरी खर्चको भार थप्ने, लुट्ने भनौँ न एक हिसाबले, यो किसिमको गतिविधिहरू हुँदै आएको छ र यस उप हाम्रो निगरानी पनि रहि नै रहेको छ। र सिराहाको यो मिर्चैया स्थित सरकारी अस्पतालमा हाम्रा टिभी जर्नलिस्ट मार्फत यस विषयलाई हामी पक्कै पनि फलोअप गर्न लगाउनेछौँ भन्दै अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। प्रधानमन्त्री शेरबहादुर देउवासँग खिचाएको फोटो देखाएर एक ठगले सोझा सिधा नेपाली ठग्दै आएका छन्। तस्बिर हेर्ने हो भने शालीन देखिन्छन्। काङ्ग्रेसका ठुला नेताहरूसँग उठबस भएको जस्तो पनि देखिन्छ, तर ठुला नेताहरूसँगको फोटो त अङ्गद कुमार जोशी नामका व्यक्तिको ठग्ने माध्यम रहेछ। अङ्गदबाट ठगिएकाहरू हाम्रै कार्यालयसम्म आएर यी नटवरलालको यी वृत्तान्त सुनाएका छन्। ठगी सम्बन्धी रिपोर्ट अबको यो प्रस्तुतिमा। अङ्गद कुमार जोशी नाम गरेका यी व्यक्ति हेर्दा शालीन देखिन्छन्, तर यिनको पेसा नै ठगी भएको खुलेको छ। आफूलाई नेपाली कांग्रेसको नेता हुँ भन्दै वैदेशिक रोजगारका नाममा यिनले लाखौंको ठगी गरेर फरार भएका छन्। जोशीबाट ठगिएका पीडितहरू हाम्रो कार्यालयमा आएर जोशीको ठगी धन्दाको यति वृत्तान्त खोलेका छन्। तपाईहरु जापान जाने यति लाग्छ, 3 लाखसम्म महिना कमाउनुहुन्छ। उहाँ यस्तो कम्पनी, उहाँ छोरो, मेरो छोरो उही छ, बे गरेर बसेको, छोरोले एयरपोर्टसम्म आएर लाने, उहाँ गर्ने डकुमेन्ट बनाउने, के गरेर सबै उल्लेख गर्ने। एउटा के प्लास्टिक कम्पनीमा कामको फिक्स गरेको छु, तपाईहरुको सिओ भनेर हामीलाई पठाएको, त्यो पनि डुप्लिकेट रहेछ। हामीले यस्तै भनेर उसले गरेको सुरुमा चाहिँ। यिनी हुन् हरि कटुवाल। अङ्गदको संगतमा हरिको 18 लाख रुपियाँ डुबेको छ।
1 वर्ष अघि विदेश जाने सिलसिलामा हरि कटुवालको भेट यिनै अङ्गद जोशीसँग भएको थियो। अङ्गदले आफूले जापान पठाउने काम पहिलेदेखि नै गरिरहेको भन्दै हरिलाई अनेकन प्रलोभन देखाए। अङ्गदले भने बमोजिम नै हरिले सबै कागजात र 18 लाख रुपियाँ पैसा जम्मा गरे, तर 1 वर्ष बित्यो हरि न विदेश जान पाए न उनको पैसा नै फिर्ता भयो। मसँग अरू भएको 3 जनाको चाहिँ नाम छ। एउटा कमल आले भन्नेको 26 लाख ठगेको भन्ने, अनि एउटा चितवनको उसैको जिल्लाको मान्छेको 2 जनाको 12 लाख भन्नेको, अनि मेरो 18 लाख 62,000 भन्ने। ठगीको अनौठो शैली, सांसदको छोरा हुँ भन्दै देउबासँग फोटो। सोझा सिधा नेपालीलाई ठग्ने अङ्गदको शैली पनि अनौठो खालको छ। उनले आफ्नो परिचय दिने बेलामा पूर्व सभासद सुनदेवी जोशीको छोरा हुँ भन्ने गर्थे। त्यति मात्र होइन, उनको फेसबुक अकाउन्टमा पनि कहिले प्रधानमन्त्री शेरबहादुर देउबा त कहिले कङ्ग्रेसका ठुला नेतासँगको फोटोहरू सार्वजनिक भइरहन्थे। पटक पटक उसले भन्दा हामीहरूको माननीय छ आमा पूर्व सभासद भन्ने, अनि गोपालमान श्रेष्ठ मेरो नेपाली काङ्ग्रेसको व्यक्ति भन्ने, अनि यस्तो यस्तो उसले सोच देखाएर हामीलाई रातो पासपोर्टबाट तपाईँहरू विदेश जानुहुन्छ भन्ने, हामीले यस्तो यस्तो कुरा प्रलोभन देखाएर हामीलाई गरेको। पटक पटक फोटोहरू फेसबुकमा हाल्दाखेरि पनि प्रधानमन्त्रीसँग भेटघाट भन्दै यसरी हाल्ने, मेरो यस्तोसँग लिङ्क छ भन्ने। यति मात्रै होइन, उनले आफ्नो छोरा जापानमा प्लास्टिक कम्पनीमा काम गर्ने र जापानमा रहेको छोराले सबै प्रबन्ध मिलाउने प्रलोभन दिएका थिए। अङ्गदको छोराले पनि जापानमा सबै प्रबन्ध मिलाउने भन्दै विश्वस्त हुन आग्रह गर्थे। तपाईँहरू नआत्तिनुहोस्, म गर्छु, मेरो यहाँ यत्रो 10-12 वर्षको म जापान बसेको, मेरो यतैको के अरे वाइफ यतिको बिहे गरेको कारणले गर्दा म यतै बस्न मिल्छ, मैले यहाँ मान्छे ल्याउन मगाउन मिल्छ भनेको। बाले ठग्ने अनि छोराले पनि त्यसैमा सपोर्ट गर्ने, छोरा पनि मिलेको रहेछ हैन त? छोरा पनि यसमा त्यस्तै देखियो। अब त्यो टेक्स्ट मेसेजहरू पनि छ उसले गरेको। अब जब बाउलाई अप्ठ्यारो परिसके पछाडि बाउ निस्किसकेपछि अहिले फेरि छोरोले अनि कन्ट्याक्ट दिन्छ छोरो पनि। अहिले न छोरा सम्पर्कमा छन् न बाबु। हरि मात्रै होइन, अङ्गदबाट ठगिएका अन्य पीडितहरू पनि हातमा चेक लगायतका प्रमाणहरू लिएर भम्तारिरहेका छन्। दर्शकहरू, न अहिले छोरा सम्पर्कमा छन् न उनका बुबा अङ्गद कुमार सम्पर्कमा छन्। हामीले पनि पटक पटक सम्पर्क गर्ने प्रयास गऱ्यौँ तर सम्पर्कमा आएका छैनन्। अङ्गदको सङ्गतमा परेर धेरै नेपाली दाजुभाइहरू ठगिएको अवस्था छ र यसरी यो ठग्ने काम बन्द गरिदिनु होला र ठगिएका जति पनि पीडितहरू छन् उनीहरू सबैलाई आफूले बुझाउनु पर्ने हिसाब किताब बुझाइदिनु होला, यहीँबाट हामी आग्रह गर्न चाहन्छौँ। र यति विषयहरू प्रस्तुत गर्दा गर्दै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 011 2424, त्यसै गरी एनसेल नम्बर 98 015 72424 र एनटिसी अर्थात् भाइबर नम्बर रहेको छ 9745 61 56 54मा 24 घण्टा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। आफ्ना समस्याहरू आफ्ना गुनासाहरू राख्न सक्नुहुनेछ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।